लेजिनेस त्यो एडिक्सन हो जुन जो कोहीको लागि पनि एकदमै डेन्जर हुन्छ त्यसैले जो व्यक्ति अल्छी छ उसले जीवनमा केही पनि गर्न सक्दैन किनकि उसले जहिले पनि जुन कुनै काम पनि भोलिदेखि गर्छु भनेर समय बिताउने गर्छ तर उसको भोलि कहिल्यै पनि आउँदैन यदि तपाईँ अल्छीपनलाई ओभरकम गरेर आफ्नो गोल अचिभ गर्न चाहनुहुन्छ भने यी कुराहरू फलो गर्न सक्नुहुन्छ एक्सर्साइज शरीरको लागि एकदमै आवश्यक छ एक्सर्साइज गर्नाले फिजिकल्ली स्ट्रङ त भइन्छ नि साथमा मेन्टल्ली पनि स्ट्रङ भइन्छ जसले एक्सर्साइज गर्छ उसको कन्फिडेन्स लेभल जहिले पनि हाई हुन्छ हरेक दिन एक दुई घन्टा एक्सर्साइज गर्नु शरीरको लागि एकदमै राम्रो हुन्छ एक्सर्साइज गर्ने व्यक्ति एक्सर्साइज नगर्ने व्यक्तिभन्दा 10 times यङ हुन्छ पानी हाम्रो शरीरको लागि एकदमै आवश्यक चिज हो शरीरको लागि स्वच्छ र सफा पानी पिउन एकदमै जरुरी छ पानी पिउनाले शरीर हेल्दी रहन्छ जसको कारण तपाईँलाई छिट्टै अल्छी लाग्दैन जो कोहीको लागि पनि सफा रहनु जरुरी छ यदि हाम्रो वरिपरि सफा छ भने हामीलाई भित्रैदेखि केही गर्ने जोस अनि जाँगर आउँछ यदि तपाईँलाई केही गर्ने जाँगर चलेन भने आफ्नो घर सफा गर कपडा धो यस्तो गर्दा माइन्ड रिल्याक्स हुन्छ अनि त्यसपछि आफ्नो काम गर्न सक्नुहुन्छ तपाईँको लाइफमा केही गर्ने केही बन्ने गोल हुन आवश्यक छ जो व्यक्तिलाई लाइफमा के गर्ने के बन्ने नै थाहा छैन भने उसले आफ्नो लाइफ भोलि भनेरै तार्ने गर्छ यदि तपाईँको लाइफमा केही गर्ने केही बन्ने गोल छ भने अवश्य पनि तपाईँ बिना काममा समय खेर फाल्नुहुन्न जसले गर्दा तपाईँ अल्छी हुनबाट बच्नुहुन्छ तर जसको लाइफमा गोल नै छैन भने उसले जहिले पनि समय वेस्ट मात्र गर्छ तपाईँको डे टु डे लाइफको प्लानिङ हुन एकदमै जरुरी छ कुन समयमा के गर्ने भनेर प्लान बनाउनु भयो भने तपाईँले त्यही अनुसार काम गर्नुहुन्छ यदि तपाईँसँग कुन समयमा के गर्ने भन्ने प्लान नै छैन भने लेजिनेस अवश्य पनि बढ्छ त्यसैले तपाईँको दिनको प्रोपर प्लान हुन एकदमै जरुरी छ तपाईँ आफैमा कन्ट्रोल हुन एकदमै आवश्यक छ तपाईँले गर्नुपर्ने काम एउटा छ तर तपाईँ अर्कै काम गरिरहनु भएको छ अथवा युट्युब चलाइरहनु भएको छ फेसबुक चलाइरहनु भएको छ भने तपाईँले गर्नुपर्ने काम कहिल्यै पनि पुरा गर्न सक्नुहुन्न त्यसैले सेल्फ कन्ट्रोल हुन एकदमै जरुरी छ सबैभन्दा इम्पोर्टेन्ट चिज हो डिसिप्लिन जो व्यक्तिभित्र डिसिप्लिन छ ऊ कहिल्यै पनि अल्छी हुन सक्दैन जो व्यक्ति आफैमा डिसिप्लिन छैन त्यो व्यक्ति न केही गर्न सक्छ न त केही बन्न नै त्यसैले जे काम गर्नको लागि पनि डिसिप्लिन हुन जरुरी छ डिसिप्लिन अरूबाट आउने होइन डिसिप्लिन आफैमा हुन्छ त्यसैले डिसिप्लिन रहन एकदमै जरुरी छ साथीहरू आजको लागि यति नै यदि तपाईँले यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नछुटाउनुहोला